हामी समाजमा छौँ कि समाज भनेको राजनीतिभन्दा नजिकको कुरा हो है। जतिखेर यो देश थिएन नि त्यतिखेर पनि समाज थियो क्या, थियो थियो यो देश भोलि होइन होला नहोला है समाज त रहिरहन्छ, समाज त रहन्छ। त्यसले गर्दाखेरि ती सामाजिक इस्युजहरू भनेको चाहिँ त्यति डिपली रुटेड हुँदो रहेछ क्या मान्छेको मनमा, र त्यही कुराहरूलाई लिएर चाहिँ तपाईँको चाहिँ नै डकेन्द्र दाईले यसपालि जित्नुहुने पनि हो जुन चाहिँ पोलिटिकल आइडियोलोजी पोलिटिकल चुनावमा पैसाले सिम्बलहरूभन्दा पार्दो रहेछ मेयर साहब। यहाँले आफ्नो भोगाई हुन त अब तपाईँको त त्यो भएन होला, यस्तो चुनावमा नि यो त संसदीय दलको चुनाव हो, एउटा सांसदको चुनाव भइरहेको छ, यसमा पैसाले चाहिँ कतिको मान्यता राख्दो रहेछ आर्थिक रूपमा? त्यो राख्छ होला होइन, राख्छ होला देखिन्छ राख्दो रहेछ भन्ने, तर मेरो अनुभवमा चाहिँ मैले त्यो देखिनँ। किनभने मैले अब सबैको मासु भात खुवाउने हुँदो रहेछ क्या हो नि है, अनि मैले त त्यस्तो पनि खुवाइ होइन, भोलि मत हाल्दाखेरि पनि गाडीमा बोकेर ल्याउने त्यो पनि हुँदो रहेछ, त्यो पनि हुँदो रहेछ, यावत कुरा छन् नि, धेरै कुरा छ। झन्डै 1,00,000 मलाई लाग्छ 1,15,000 भन्दा हाराहारीमा मतदाताहरू छन्, तिनीहरूलाई ओसारेर खत्तम भइगयो नि, बिहानदेखि भोट हाल्न आउँछन्, अनि यहाँ त आर्थिक कुरा त काहीँ न काहीँ त यो त। अनि मैले चाहिँ तपाईँको चाहिँ नि त्यो खर्च पनि गरिनँ होइन, पर्चा पनि सबै के अरे हामी यस्तो छापिदिन्छौँ उस्तो छापिदिन्छौँ भने थुप्रो गर्नुभयो, अनि त्यो हेर्दाखेरि मैले चाहिँ त्यो अनुभव गरिनँ, तर त्यो हुँदो रहेछ है, तर त्यस्तो नभएको राम्रो। डेकेन्द्रज्यूलाई त्यो समस्या हुनसक्छ चुनावमा, उहाँलाई पनि तपाईँको चाहिँ नै अब कसलाई पुगेको होला र वेल अफ त अब, तर के अरे जस्तो अघि सरले भन्नुभयो नि, किनकि म आफै पनि आर्थिक रूपमा एउटा सम्पन्न फ्यामिलीको मान्छे होइन, तर पनि मलाई स्वयंस्फूर्त रूपमा सहयोग जुट्यो भन्नुभयो, सहयोग जुट्यो हाम्रो डेकेन्द्रज्यूको पनि त्यो खालको त, किनकि उहाँ शिक्षक पेसाबाट उहाँलाई पनि जुटिरहेको होला त्यो, त्यो चाहिँ फेरि मैले भन्न चाहिँ जो सकेको सबैले सहयोग गर्नुपर्छ भन्छु म त, किनकि एक खालको त अब आचार संहिताले एक खालको त तोकिदिया छ, यतिसम्म खर्च गर्न पाउनुपर्छ भन्ने मैले आर्थिक तिर त्यस कारण पनि जोडिरहेको छु, नत्र चुनावमा आर्थिकको पैसा नहुनुपर्ने कुरा काम, तर निर्वाचन आयोगले नै एउटा लिमिट चाहिँ यतिसम्म खर्च गर्न पाउँछ है भने तोक्या भएर चाहिँ चुनावमा आर्थिक पनि जोडिन्छ नै जोडिन्छ, त्यस कारण तर धेरै खर्च गर्नुहुन्न भन्छु म चाहिँ सबैलाई, के भन्छु भने दललाई पनि होइन मतदातालाई पनि म के भन्छु भने कसैले के दिन्छ र खान्छु, केही कसैले दिन्छ र पाउँछु है, मासु भात पैसा प्रलोभन होइन, चाहे त्यो पदको प्रलोभन अथवा पछि गएर जागिरको प्रलोभन हुन्छ नि, कुनै पनि कुरामा नभुल्नु होला होइन, तपाईँको विवेक प्रयोग गर्नुहोस्, चुनाव भनेको परीक्षा हो होइन, रमाइलो रमाइलो रहेछ ए नाचिन्ने पर्व रहेछ भन्ने होइन होइन, एकदमै सोचेर सबैभन्दा सही मान्छेलाई चुनावमा तपाईँले जिताउनुपर्छ, र मैले देखेको चाहिँ होइन आई एम हेल्पिङ यु है, मैले देखेको चाहिँ डकेन्द्र सिंह थेगिम नै सबभन्दा राम्रो उपयुक्त तपाईँको पात के अरे प्रतिनिधि हो, परिपक्व पनि र सोसल्ली एकदम धेरै उहाँले कन्ट्रिब्युट पनि गर्नुभएको छ होइन, उहाँ आफै पनि 22 वर्षसम्म मैले बुझ्दाखेरि टिचिङ गरेर भएको मान्छे हो, त्यसले गर्दाखेरि त्यस्तो खालको व्यक्तिलाई नै यहाँहरूले चुन्नुपर्छ क्या, जस्तो अन्य जो जसको सोच विचार पनि स्टेबल होस् होइन, आज एउटा भन्दैछ भरे बेलुका अर्को भन्छ भोलि अर्को भन्छ अनि पर्सि चाहिँ मैले त्यो भनिनँ है भन्छ, त्यो खालको मान्छेहरूलाई तपाईँले चुन्नु हुँदैन है, तपाईँको उम्मेदवारले तपाईँको कुरा बोल्नुपर्छ, तपाईँको कुरा बोलिरहनुपर्छ, जबसम्म तपाईँलाई अधिकार सम्पन्न र सेवा सुविधाले तपाईँको चाहिँ नि सम्पन्न बनाउँदैन तबसम्म त्यो व्यक्तिले कराइरहनुपर्छ, जस्तै धरानको कुरा लिएर म कराकराइ गर्छु क्या है, एयरपोर्ट दिन्न भन्छ दिनै पर्छ भन्छु प्रत्येकचोटि होइन, पत्र दिएकै छ कुरा गरेकै छ भनेको त छु नि त मैले होइन, बिर्सेको त छैन, अब त्यस्तो खालको व्यक्ति हुनुपर्छ भन्नु, जस्तो डेकेन्द्रज्यूको अलिकति पल्ला भारी अझै हुनका लागि चाहिँ जो स्वतन्त्र उम्मेदवार अरू पनि उठेका छन् नि 8 जना, उहाँहरूसँगको यहाँहरूको कोअर्डिनेट जस्तो कुराकानी समर्थन गर्नुहोस् भन्ने या अर्को पालि तपाईँहरूलाई त्यो खालको कोअर्डिनेट भएको छैन, उहाँहरूलाई ब्याक गर्न सक्यो भने त कोअर्डिनेसन उहाँहरूले गरिराख्नु भएको छ भन्ने सुनेको छु, अब तर म भूगोलगत हिसाबले धरानमा छु, उहाँहरू इलाममा हुनुहुन्छ, फोनमा चाहिँ यसो सम्पर्क हुने हो प्रत्यक्ष, त्यो पनि एउटा चाहिँ हुनसक्थ्यो भन्ने एउटा होइन त्यो चिज हो। जस्तो अर्को म अन्तिममा छु मेयर साहब, एउटा अर्को चाहिँ
भित्री कुराहरू यो कतिको सत्य हो होइन, हामी कहाँ त अब अनेक सूचनाहरू आइरहेको हुन्छ होइन, अन्त्यमा चाहिँ यदि माहौल हेर्दै गयो भने जकेन्द्रज्यूले डम्बर खड्कालाई समर्थन गर्न सक्ने स्थिति हुनसक्छ, यानि कि कङ्ग्रेसलाई कस्तो भन्नु अन्तिममा समर्थन आफ्नो उम्मेदवारी चाहिँ कङ्ग्रेसलाई समर्थन गरेर 84 लागि तयारी गर्ने भन्ने त्यस्तो हुनसक्छ? हुँदैन, त्यो त कदापि हुँदैन, त्यो त सोच्दै नसोद्धा पनि हुन्छ, त्यस्तो विथड्र गर्ने किसिमको उहाँ हुनुहुन्न होइन, विथड्र गर्नुहुन्न जति भोट आए पनि, जति भोट आए पनि त होइन कि, फर्स्ट भोटै उहाँको आउँछ, यो चाहिँ लेखेर राख्नु तपाईँले, 80% कङ्ग्रेससँग कुनै साँडगाँठ हुँदैन, 80% भोट कङ्ग्रेससँग कुनै साँडगाँठ हुँदैन, 80% भोट डकेन्द्र सिंह थेगिम उम्मेदवार, साझा उम्मेदवार, संस्कृतिवादी उम्मेदवार, इतिहास भूगोल सभ्यता सम्पूर्ण कुराको मुद्दाको एउटा चाहिँ नि होइन प्रतिनिधि, उहाँले 80% भोट पाउनुहुन्छ होइन, टोटल भोट कास्टको 20% अरूले बाँडेर लाने हो, जति जति लाँदा पनि हुन्छ, मैले कङ्ग्रेससँगको सङ्काट हुन्छ कि नै भनेर होइन होइन, त्यो हुने कुरै छैन भन्दैछु त मैले होइन, 80% भोट त उहाँले ल्याउनुहुन्छ, 20% अरूले 20% अरूले बाँडेर लान्छन्, त्यसमा राजसभाको कति भाग लाग्छ? 5% आउँछ जम्मा, 5% चाहिँ आउँछ जम्मा, आउँदैन हजुर, त्यो उहाँहरूको त्यो यस्तो ऊ मात्रै हो कि, त्यो धेरै गाह्रो छ उहाँहरू, तर चर्चा त अलि चुनावीको त प्रचार प्रसार त एकदमै त यस्तो छ, चर्चा गर्ने यो गर्ने भन्दैछु त, हिजो मैले धरानमा चुनाव जितिरहँदा चर्चाहरू मसँग हिँड्ने कतिजना थिए, एउटा म भाषण गर्थेँ, कतिजना सुनाउँथ्यो, कोही त आउँदैन थियो सुन्न होइन, ठ्याक्कै त्यही हुन्छ क्या, त्यहाँ त्यही दोहोरिन्छ, त्यही दोहोरिन्छ, कोही आउँदैन थियो, एक्लै कराउँथेँ, तर मलाई थाहा चाहिँ थियो यिनीहरूले घरबाट चाहिँ सुन्नु सुनिरहेको कराउँथेँ बेसरी होइन, ठ्याक्कै त्यही हुन्छ, उहाँहरूले मन बनाइसक्नु भएको छ होइन, र म सम्पूर्णलाई भन्न चाहन्छु पार्टीभन्दा माथि उठ्नुहोस् तपाईँहरू, यसपालि भोट खेर जान्छ तपाईँहरू, अन्यत्र हाल्नुभयो भने चुनावकै माहौलमा मिलनजीसँग एउटा फोटो चाहिँ भाइरल भइरहेको थियो, अलि सोसियल मिडियामा हामीले हेरिरहेको थियौँ, ए फोटो चाहिँ एउटा सन्दर्भको हो हुन त, फोटो त अब बिचमा कुरोकानी हुन्छ कि हुँदैन अहिले यो चुनावको बिचमा चाहिँ, किनकि तपाईँ त स्वतन्त्र मेयर हो, यो छैन, यो छैन, तपाईँलाई पनि सहयोग गर्नुहोस् भन्न सक्छन् उहाँले, भन्न सक्नुहुन्छ, केही छैन होइन, तर उहाँ आफैले पनि गर्नुहुन्न मलाई जहाँसम्म लाग्छ, उहाँलाई थाहा छँदैछ नि त किता कुन हो भन्ने थाहा छँदैछ होइन, आफ्टर द इलेक्सन एउटा कुरा हुन्छ, त बिफोर द इलेक्सन चाहिँ वेस्ट अफ टाइम भन्ने उहाँलाई पनि थाहा छ होइन, मलाई पनि थाहा छ, अनि हामी कसरी बात मार्ने कुरै भएन, कुनै छलफल डिस्कस केही सम्भावना छैन अहिले, यो सम्भावना छैन, अब त्यो फाइनल गेम भइसकेपछि कङ्ग्रेससँग त अघि भइसकेको कुरा कुनै पनि छैन, अब राष्ट्रसभासँग त झन हुने कुरै भएन, हुँदैन, कुनै पनि दलसँग हुँदैन, अहिले स्वतन्त्रकै रूपमा के अरे त्यो हाम्रो डकेन्द्र दाईको उम्मेदवारी हुन्छ र उहाँले नै जित्नुहुन्छ, त्यही हो मेरो मैले किन भने कङ्ग्रेसको पनि पल्ला अलिकति भारी देखेको भएर अहिले चाहिँ राजसभासँग त्यस्तो एक खालको चाहिँ अहिले ल है डकेन्द्रज्यूको पालो, मिलनको त टाइम छँदैछ, उमेर छँदैछ 84 भनेर त्यो खालको चाहिँ सहमति गरेर अगाडि जान सकिने अवस्था पनि आउन सक्छ नि भोलि, होइन यस्तो चुनाव अब यस्तो छ के अरे तपाईँको चाहिँ नि अहिलेसम्म कुनै त्यस्तो केही छैन होइन, र हुँदैन पनि, एक एकले लड्ने हो, एक एकले लड्ने हो, एक एकले लडेपछि तपाईँको चाहिँ नि जे आउँछ पब्लिकले दिने हो, अरूले दिने पनि होइन फेरि, त्यो चिज हो, र डकेन्द्र दाईलाई अब अरूले पनि भोट लगाइदियो भने त राम्रो होइन, किनभने हि डिजर्भ्स क्या होइन, अ म्याचर पर्सन होइन, तर चुनावको त केही भर नहुँदो रहेछ नि मेयर साहब, हुँदैन, यहाँ त एउटा मासुमा एउटा दारूमा होइन दुई चार पैसामा दुई चार हजारमा अब त्यस्तो भोट किन्ने भन्ने अब त्यस्तो हुँदैन, इलामेली जनतालाई हामीले त्यसरी चाहिँ नि होइन के अरे बिकाउ किसिमले पनि हामीले सोच्नु हुँदैन, र उहाँहरू बिकाउ पनि हुनुहुन्न होइन, मत भन्ने कुरा चाहिँ नि लोकतन्त्रको सबैभन्दा ठुलो अधिकार जो नागरिकलाई प्राप्त छ त्यो चिजलाई उहाँहरूले राम्रोसँग सदुपयोग गर्नुहुनेछ, कहीँ कतै कोही कसैले प्रलोभन दिन खोज्छन् होइन, देखाउन खोज्छन् कसैलाई चाहिँ नि अब डर धम्की पनि दिन्छ होला होइन, हजुर यदि त्यसो हो भने पनि त्यो तपाईँको चाहिँ नि नगर्नको लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने अरू जे भए पनि लोकतन्त्र चाहिँ उन्नत हुँदै जानको लागि चाहिँ निष्पक्ष चुनावहरू पनि हुनु जरुरी छ नि त होइन,
चुनावमा मासु र भात रक्सी डर धम्की है यता त्यता लोभ लालच भयो भने त त्यो त निष्पक्ष भएन होइन चुनाव निष्पक्ष नै लोकतन्त्रको एउटा हो निष्पक्ष चुनाव बिना त लोकतन्त्र सम्भवै छैन नि सम्भव छैन सफल पनि छैन त्यसले गर्दाखेरि लोकतन्त्रलाई सफल बनाऊ हामी सबै मिलेर त्यही भन्छु वैचारिक चार गते अघिल्लो पटक एउटा सभा तपाईँले गर्नुभएको थियो त्यो सानो एउटा गाउँको थियो भन्ने थियो एउटा टेलर जस्तो हो यो भन्नुभएको थियो चार गतेको त्यो पुरै फिल्मै हो पुरै के हो त्यस्तो त्यसो नभनौँ होइन माङसेबुङ भनेको चाहिँ त्यहाँको किराँत धर्मगुरुको तपाईँ त जानुभएको छैन होला होइन के अरे त्यहाँ त्यो चाहिँ नि उहाँको आश्रयस्थल कुटी भन्नु हुँदो रहेछ त्यो स्थल भएको एउटा चाहिँ नि डाँडामा रहेको एउटा गाउँ हो रहेछ मैले भर्खर भर्खर अस्ति पनि एकचोटि गएको थिएँ म पहिला तर उहाँको त्यो धार्मिक अनुष्ठानमा भएको किराँत धर्मगुरु बस्ने हजुर हजुर र यसपालि चाहिँ उसमा जाँदाखेरि त्यहाँनिर त्यही केही सीमित घरहरू छन् एउटा गाउँले इलाका हो होइन र अहिलेसम्म चाहिँ खालि पूर्वकोले जित्थेछ क्या पूर्व के अरे पूर्वी भेग त्यो इलाम निर्वाचन क्षेत्रको पूर्वी भेगले अनि पश्चिमी भेगलाई चाहिँ कर्णाली भनेर पनि हेला गरिएको रहेछ क्या इलामभित्रको कर्णाली अरे त्यो त्यसरी चिनिँदो रहेछ र त्यो कर्णालीमा हाम्रो भेला भएको थियो र यसपालि चाहिँ हामी अब काठमाडौँ भनौँ न त्यसो भन्दा फेरि अन्यथा नहोस् यस्तो भनिदिने भने फेरि अर्को सुरु हुन्छ जस यसपालि चाहिँ केन्द्रमा हुन्छ भनिसकेपछि त्यहाँ बृहत नै हुन्छ त्यहाँ अस्ति बृहतै हुन्छ त्यहाँ त फिल्म नै त नभनिहालौँ होइन त्यहाँ बृहतै हुन्छ जस इलाम बजार ठुलो रहेछ अनि त्यसपछि चुलाचुली भन्ने ठुलो छ अरे त्यसपछि मङ्गलबारे के पछाडि मात्रै आउँदो रहेछ क्या अस्ति हामी गएको गाउँ चाहिँ अनि तर त्यही गाउँमा चाहिँ अब उहाँको घर पनि भएको उम्मेदवारको घर पनि भएको साथै धर्मगुरुको कुटी पनि भएको कारणले त्यहाँबाट आशिष पनि थापौँ होइन विथ ब्लेसिङ्स सुरु गरौँ भन्ने उहाँको रहेछ अनि त्योभन्दा अगाडि उहाँको आमसभा त्यस्तो केही थिएन सो त्यसमा वक्ताहरू पनि काठमाडौँबाटै केही प्रखर वक्ताहरू जाँदैछन् डेकेन्द्रको पक्षमा चाहिँ भोट माग्न के हो त डेकेन्द्र होइन स्वतन्त्र चाहिँ किन चाहियो भन्ने हिसाबले यो व्यापक तयारी रहेछ नि होइन त्यसो भए त यो ठुलै काउन्टर जस्तो खोइ त्यस्तो काउन्टरै त नभनिहालौँ होइन आफ्नो पक्षमा आफ्नो विचार राख्ने हो होइन म चाहिँ के भन्छु भने हुन त चुनावमा तुलना हुन्छ कसको भोट कति काउन्ट हुन्छ तर मान्छेले आफूलाई कहिले पनि अरूसँग तुलना नगर्नु क्या म चाहिँ त्यो भन्छु म चाहिँ अरूसँग म कहिले कम्पेयर गर्दिनँ आफूलाई किनभने म फाल्टै मान्छे हुँ होइन मेरो फाल्टै अस्तित्व छ म फाल्टै कामको लागि जन्मेको हुँ भन्ने किसिमको हुन्छ तर अब चुनावमा चाहिँ फेरि दाँझिनै पर्ने पनि हुन्छ त्यसले गर्दाखेरि अब दाँझ्दाखेरि तपाईँले भनेको सायद अलिअलि चाहिँ मिल्छ होला त्यस्तो प्रखर भन्नेहरू भनेर भनिहाल्नु भयो होइन यहाँ जाँदै हुनुहुन्छ अब स्वागत नेपाल जाँदै हुनुहुन्छ अब लामो समय आदिवासी जनजातिको आन्दोलनमा सक्रिय डाक्टर केशवमान साक्के जाँदै हुनुहुन्छ हो आङ्काजी जस्ता लिडरहरू गइरहनु भएको छ भन्ने सूचना आएको छ होइन अन्य वक्ताहरू पनि स्थानीय छँदै भइहाले भनेपछि त्यहाँ त आगै बाल्ने भयो होइन तर म चाहिँ कस्तो भने आफ्नो आफ्नो हुन्छ होला म चाहिँ एकदम सन्तुलित बोल्छु जस्तो लाग्छ है मेरो बारेमा भन्दा चाहिँ म कसैलाई पनि आक्षेप लाउँदिनँ होइन ठहरै पार्ने गरी स्टाटस आउँछन् अनि सन्तुलित त्यो चाहिँ कस्तो भने त्यो काउन्टर हुन्छ त्यो चाहिँ होइन त्यसले गर्दा हो तर म चाहिँ क्रियाको प्रतिक्रिया हो म सन्तुलितै बोल्छु होइन क्रियाको प्रतिक्रिया त अब गर्नै पर्यो प्रतिक्रिया गरेन भने चाहिँ फेरि लाटो रहेछ हेप्ने चलन छ क्या नेपाली हेपिहाल्छ सिधै पाल्छ त एउटै घरको परिवारको मान्छेहरूको मन नमिलेर फाल्टो फाल्टो दलमा होइन उम्मेदवारी नै दिएर पनि उठिराख्नु भएको हुन्छ त्यसले गर्दाखेरि त्यसलाई अन्यथा त म मान्दै मान्दिनँ उहाँले पनि मान्नु हुँदैन वैचारिक लडाइँ हो होइन जसको तर्क तथ्य फरक छ होइन सत्यसँग नजिक छ पब्लिकले उसैलाई मत दिन्छ अन्यथा मान्नु कङ्ग्रेस बलियो देखिएको हो अहिले भन्ने कुरा सुन्छु म सुन्दा चाहिँ क्या सुन्दा चाहिँ कङ्ग्रेस बलियो होइन डकेन्द्र दाई पछाडि सेकेन्ड मत चाहिँ कङ्ग्रेसले ल्याउँछ भन्ने छ तर उहाँहरू पहिलो हुन्छु भन्छन् त जसले पनि भन्छन् त्यो त प्रतियोगितामा भाग लिने खेलाडीले नि मै बन्छु भनेर लड्ने हो क्या उहाँहरूको सर्वेक्षण के छ भने त्यहाँ फिल्डमा केन्द्रबाट गएका नेताहरू या त्यहीँका लोकल नेताहरूको पनि सर्वेक्षण चाहिँ के रहेछ भने
एमाले स्वतन्त्र लगायतका जो पहिचानवादीहरूका अनुहारहरू उम्मेदवार छन् भनेपछि एउटा एउटा समुदायगत रूपमा हेर्ने हो भने डम्बर खड्का नेपाली कङ्ग्रेसका उहाँको खसारेको भोट सेफ छ, अन्य भोटर त बाँडिने पो हो त, त्यस कारण पनि अघिल्लो पटक पनि एमालेसँग थोरै मतले हारेका हुन्, यसपटक त जित स्योर छ भन्नुहुन्छ उहाँहरू। त्यो त उहाँहरूले भन्नुहुन्छ नि भन्नु त, यो सर्वेक्षणमा केही न केही तथ्य चाहिँ भन्ने त भन्ने त जसले जे भन्दा पनि हुन्छ, तर डकेन्द्र दाईले जित्नुहुन्छ, यो चाहिँ कुरा हो, डकेन्द्र दाईले नै जित्नुहुन्छ। होइन जसरी कङ्ग्रेस एमाले भन्दा त्यसरी यहाँले चाहिँ होइन होइन, डकेन्द्र दाईले नै जित्नुहुन्छ क्या, हेर्नु न यो चिज चाहिँ मैले भनेको कुरा तपाईँले चाहिँ याद गरिराख्नु, उहाँले नै जित्नुहुन्छ किनभने पार्टीभन्दा माथि उठाउँछौँ यसपालि त इलामलाई हामी। मेरो साहब यहाँले यस्तो भनिरहँदाखेरि हुन त इलामलाई पार्टीभन्दा माथि उठाउँछौँ, मैले धरानलाई उठाएको एक्लैले उठाइदिएको मैले है। तर इलाम त राजनीतिक रूपमा अलिकति एक हिसाबको वैचारिक रूपमा पनि इलाम त अलि चेतनशील नै हो नि, त्यहाँका आम जनताहरू मतदाताहरू त राजनीतिलाई नजिकबाट चिन्छन्, एउटा वैचारिकी पनि छन् नि। हो अनि धरानको चाहिँ छैन त, त्यहाँ पनि छन् तर त्यहाँ त किनभने धरान जतिको झन्सार राजनीतिक हब पूर्वमा नि होइन, पूर्वमा धरान नै हो क्या सबैभन्दा केन्द्र हो हो है राजनीतिक हिसाबले, इलामले पनि त केन्द्रको राजनीतिलाई समेत प्रभाव पार्ने या केन्द्रको राजनीतिलाई समेत गर्ने एकजना नेता हुनुहुन्थ्यो उहाँ, तर उहाँले आफ्नै जुन के अरे तपाईँको उसमा अब हुन त अब स्वर्गवासी व्यक्तिको बारेमा त्यो त भन्नु मिल्दैन, तर राजनीति चाहिँ यस्तो निर्मम हुँदो रहेछ कि जसले चाहिँ त्यो त्यस्तो कुराहरू पनि निकाल्नु पर्ने हुँदो रहेछ क्या, तपाईँले निकालिदिनु दिइहाल्नु भयो प्रसङ्गवश मैले नि भन्नु पर्यो, स्वर्गवासी अब स्वर्गवासी भइसकेपछि त सबै कुरा त एक्सक्युज हो नि त, तर पनि राजनीतिले चाहिँ कटाइराख्छ क्या मान्दैन र इतिहासलाई पनि कटाइराख्नु पर्ने, अनि अब उहाँ त्यस्तो हुनुभयो तर उहाँकै आफ्नो निर्वाचन क्षेत्र जहाँ चाहिँ नि मरिमरी मान्छेले चाहिँ त्यत्रो वर्ष 25 वर्षसम्म जिताएको रहेछ क्या, अस्ति म माङ्सेबुङ गएँ सुन्दाखेरि कस्तो लाग्यो, अब त्यस्तो 25 वर्षसम्म चाहिँ नि उहाँलाई त्यो पनि राष्ट्रिय राजनीतिको पहुँच राख्ने मान्छेलाई जिताउँदाखेरि उहाँको निर्वाचन क्षेत्रमा धुलै धुलो हिलै हिलो है, एउटा स्तरीय बाटो छैन, ग्राभल बाटो छैन, त्यस्तो बनाइराख्नु भएको छ देशको सभामुख भइसकेको मान्छे, अनि त्योहरू याद गर्नु पर्दैन, अनि त्यस्ता पार्टीहरूलाई चाहिँ यसपालि जनताले अनुमोदन नगर्ने भएको छ विषय विकासको क्षेत्र कुरा गर्दाखेरि होइन, सुशासनको कुरा त्यस्तै समस्या छ नि। तर कतिपयले चाहिँ के भन्दैछ भने जो अन्य 8 जना स्वतन्त्र उठे नि, 12 जना त पार्टीबाट उम्मेदवार भइ नै हाले, 8 जना चाहिँ स्वतन्त्र भन्ने छ, त्यो भोट बाँडिँदाखेरि त यहाँले भने जस्तो अब हुन त आफ्नो उम्मेदवारको दाबी त हुन्छ नै जित्छ भन्छ जसले पनि भन्छ त्यो त, तर अलिकति त्यहाँको माहौल र सबै उम्मेदवारहरूको सबै कुरा हेर्दाखेरि त गाह्रो छैन र डकेन्द्रज्यूलाई छैन, मैले भने नि त अघि पार्टीभन्दा माथि उठ्नुहुन्छ क्या यसपालि, अनि यो विचारको इलामेली जनता अब त्यही र एउटा नयाँ राजनीतिक संस्कार पनि यहीँबाट सुरु हुन्छ क्या, राजनीतिक संस्कार नेपालमा हामीले सुरु गरेका छौँ, धरानतिरबाट हामीले सुरु गरेका छौँ, पार्टीभन्दा माथि मलाई जिताउनेहरू त एमालेकोहरू थिए, कङ्ग्रेसकोहरू मेरो स्टेज एमालेको के अरे उसले बनाइदिएको साथीभाइले है, अहिले पनि मेरो त के त्यस्तो थिएन नि त, म त्यो आर्थिक रूपमा त्यत्रो वेल अफ मान्छे होइन होइन है, त्यो सम्पन्न मान्छे होइन, अनि स्टेज बनाइदिने सबै त पार्टीकोले गरिदिएको अन्त मेरो त्यहाँ पुऱ्याएको थिएँ मैले त्यहाँ पुऱ्याएको थिएँ क्या उहाँहरूलाई होइन, त्यो देखिन्छ त इलाममा, त्यो त देखिन्न, त्यो देखिन्छ डकेन्द्रज्यूको घर दैलो कार्यक्रममा त अन्य दलका मान्छे त देखिँदैनन् त्यहाँ, त्यही स्टेजमा हामी पुऱ्याउँछौँ, उहाँहरूलाई आइसक्यो त 15 गते उहाँहरू आउनुहुन्न आउनुहुन्न होइन हजुर, उहाँहरू खुलेर आउनुहुन्न, तर निर्वाचनमा नि अब यो एउटा इथिक्स भनौँ, एउटा आइडियोलोजी विचार सिद्धान्त आस्था अब राजनीतिक दलको कुराले मात्रै असर गर्छ र मेरो साहब अरू पनि त्यसको फ्याक्टरहरू पनि हुँदो रहेछ, हो त्यही चिजहरू त हुन्छ त, आयो भने दिइहाल्ने हो सिधै हाल्छ नत्र त लाटो रहेछ भनेर। हस् मेरो साहब यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद, हुन्छ तपाईँहरूलाई पनि थ्याङ्क यू, ल यो यतिकै राखियो नि।